हेलो भ्युवर्स, आज चाहिँ यो जुन चाहिँ ट्राइपोड छ यो ट्राइपोड म अनबक्सिङ गरेर देखाउँदैछु। यसको कार्टुनमा के लेखेको छ भन्दा ट्राइपोड 3110 है, 3 वे हेड के लेखेको छ। यो चाहिँ हुनु चाहिँ चाइनिज मेड प्रोडक्ट हो। अब हेर्नुहोस्, म यसको अनबक्सिङ गर्दैछु। यो प्याक दिएको रहेछ, तर यो त्यस्तो राम्रो छैन क्वालिटी। यो मोबाइल होल्डर रहेछ हो। प्याकमा तपाईको यो एउटा मोबाइल होल्डर छ अनि यो ट्राइपोड छ। यहाँ हेर्नुभयो भने वाटर लेभल पनि दिएको रहेछ, यो मार्क छ हो। यहाँनिर तपाईले यसलाई यसरी माउन्ट गर्नुपर्ने हुन्छ। यसरी माउन्ट भयो। यहाँ हेर्नुभयो भने तपाईले यहाँ लक देख्नुहुँदैछ, एउटा लक छ, यहाँ अर्को लक छ, यहाँ अर्को लक छ। त्यहाँदेखि यो तपाईको क्लिप लक छ यहाँ यसरी दुईटा, यहाँ अझ निक्लिन्छ तीनटा। त्यहाँदेखि यसरी लक गर्न सक्नुहुन्छ, स्टेबल हुन्छ यसो गरे अनि। यस्तो छ, यहाँ यसरी माउन्टिङ गर्न सक्नुहुन्छ। यो एउटा ह्यान्डल पनि दिएको छ। यो हेर्नुभयो भने तपाईले यो 360 डिग्री रोटेसन गर्न सक्छ। यस्तो चाहिँ यस्तो 360 डिग्री एङ्गुलर रोटेसन हुन्छ। त्यो तपाईले यसलाई दिनु नदिनु यो लक सिस्टममा हुन्छ। अर्को तपाईले हेर्नुभयो भने यहाँनिर छ, यो यतिकै यो स्ट्रेट तपाईले गर्दा पनि भयो, नत्र भने यो खोलेर तपाईले यसलाई सपोज यतिकोमा गर्नु छ अरे, यहाँ गर्न सक्नुहुन्छ। सो गर्यो, लक गर्यो, लक गरेपछि तपाईले यतिकै चलाउनु सक्नुहुन्छ। अझै अर्को यसमा तपाईले हेर्न सक्नुहुन्छ, यो यसरी यता पनि यसको मुभमेन्ट हुन्छ। तपाईले यहीँनिर यो राखेर फोनलाई राखेर यसरी यो साइड यसरी मुभमेन्ट पनि गर्न सक्नुहुन्छ, यतिकै नचलाइकन हो। अर्को यो जुन चाहिँ छ यसको हेर्नुहोस्,
यसरी यो पनि लक यसरी गर्न सक्नुहुन्छ। देख्नुभयो यो पनि हो, यस्तो लक हुन्छ। हेर्नुहोस् यो टाइट गरेपछि तपाईको यो मुभमेन्ट पनि छैन। 360 डिग्री लुज गर्नुहोस्। मुभमेन्ट हुन थाल्यो। यसको हाइट हेर्नुभयो भने हाइट त निकै अग्लै छ। यसले क्लेम गरेको अनुसार यसको हाइट तपाईको 350 मिलिमिटरदेखि 1050 मिलिमिटरसँग जान्छ भनेर भनेको छ। मटेरियल तपाईले देख्नुहुँदैछ, कोही यसरी प्लास्टिक छ, कोही यो एल्युमिनियमको छ, एल्युमिनियमको हो। यसको लोड क्यापासिटी 300 ग्राम्स भनेर भनेको छ। वेट चाहिँ यसको 250 ग्राम्स छ। हुन त यो तपाईको बजेट फ्रेन्डली छ हैन। अरू तपाईको अब राम्रो खालको प्रोडक्ट हेरेछ भने त्यसको कस्ट पनि राम्रै छ, तर फङ्सन अलमोस्ट यो चाइनिज प्रोडक्ट भएर पनि तपाईको यसको उयो चाहिँ राम्रै छ। अनि यसको ड्रब्याक चाहिँ के छ भन्दाखेरि यो जुन चाहिँ तपाईले लास्टको नब देख्नुहुँदैछ, यो नब चाहिँ बेला बेला कुनै कुनै चाहिँ त्यतिकै झरेर जान्छ। ड्रब्याक चाहिँ मलाई यसको त्यति लाग्यो। बाँकीहरू त यो स्टेबलै छ, तपाईले हेर्न सक्नुहुन्छ स्टेबलै छ। तपाईको मोबाइल त यसले होल्ड गर्नु सक्छ। यो प्रोडक्ट तपाईलाई अगर किन्ने इच्छा भएछ भने म तपाईहरुलाई डिस्क्रिप्सनमा लिंक दिन्छु। त्यो लिंकबाट तपाईले परचेज गर्न सक्नुहुन्छ। यो भिडियो तपाईलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला।